भ्रष्टाचारको मुख हेर्दिन भन्छन् प्रधानमन्त्रीले। भ्रष्टाचार चिन्न सक्नु भएन, उहाँले चिन्न सक्नु भएन, आइडियै भएन भने उहाँको जत्तिकै पोलिटिकल जीवन भएको मान्छे हो, जेल नबसे पनि खुकुरीको धारमा हिँडेर सङ्गठन बनाएको मान्छे हो, मेरो पनि अधिकार छ, म भन्छु फलानु भ्रष्टाचारी हो ल्याइदिन्छु। हाल्नुहुन्छ त? हाल्नुहुन्न? च्यालेन्ज, ओपन च्यालेन्ज मुलुकका प्रधानमन्त्रीलाई। विश्वास छैन तपाईको मैले भ्रष्टाचारी यसले यसो गरेर यति गरेछ भनेर प्रमाणसहित ल्याए भने पनि प्रधानमन्त्री जेल हाल्नुहुन्न? विश्वास छैन र हाल्नुहुन्न, कुनै पनि हालतले हाल्नुहुन्न। मैले भनिसकेँ, मैले जन्मेर 7 वर्षको उमेरदेखि वामपन्थी भएको र जीवनका मेरा सबैभन्दा महत्त्वपूर्ण वर्षहरू मैले MBBS पढ्नुभन्दा बेसी मेहनत गरेर सिर्जना गरेको पार्टी हो यो। मेरो अधिकार छ, मैले बोलिदिन्छु, बोल्न पर्यो, बोल्दिनँ भन्दा भन्दै बोल्नु पर्यो। त्यो पार्टी गर्छ भनेर मेरै पार्टीका मान्छेले काङ्ग्रेसहरूले बनाएका भन्दा विशाल विशाल महलहरू खडा गरेका छन्। यिनीहरूका लगानी छन् विभिन्न ठाउँहरूमा, स्टेटहरू छन् यिनीहरूका। यिनीहरूले विदेशमा एकाउन्टहरू जम्मा गरेका छन्। गाडी गएका छन्, आएका छन्। एकातिर त्यो छ, अर्कोतिर विश्वका बेस्ट प्राइम मिनिस्टर्सहरू मैले देखिसकेको मान्छे, विश्वका हुने खाने मुलुकका प्रधानमन्त्रीहरू देखिसकेको मान्छे, विश्वका हुने खाने राष्ट्रपतिहरू देखिसकेको मान्छे, धनी राष्ट्रका। यहाँ केही नहुने, चामल नदेख्ने जनता छन्, पेटभरि खानालाई दसैँ पर्खिनुपर्ने मान्छे छन्। उहाँहरूको शान सौकात आलिशान किन चाहियो? र तिनीहरूलाई फेरि पनि विश्वास गर्छौँ भने गलत। प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती हामीसँग हुनुहुन्छ। डाक्टर स्वागत छ। धन्यवाद। अब यहाँका कतिपय कुराहरू हामीले विभिन्न सञ्चार माध्यमबाट पनि सुनिरहेका छौँ। एउटा त्यो बहुमुखी व्यक्तित्व जस्तो पनि यहाँको लाग्छ सुन्दाखेरि। हजुर। त्यो एउटा विराट व्यक्तित्व हुँदै गर्दाखेरि पनि असन्तुष्टिका या एक खालको बेचैनी पनि तपाईँमा देखिन्छ। हजुर। त्यो चाहिँ के हो? अलिकति साह्रै त्यो विस्फोट नै हुन लागेको बेचैनी जस्तो तपाईँका अभिव्यक्तिहरूमाबाट प्रकट भइरहेछन्। हजुर, के भनेको? तपाईँले एकदम ठिक भन्नुभएको। किन ठिक भन्नुभएको हो भने अब व्यक्तिगत रूपमा हेर्दाखेरि अब एजुकेसन पनि छ, यताउति मोरलेस म अब एउटा सेटल भएको मान्छे हो होइन, सेटल भएको मान्छे हो। त्यसैमा इन्जोय गरेर एकदम बसे भइगयो नि, अब के को बेचैनी भन्ने खालको यसो हेर्दाखेरि त्यस्तो देखिन्छ नि त। एउटा अब एभरेज नेपाली भन्दा पनि अलिकति अब पढाइ लेखाइ यताउति अब सबै कुराले अलिकति बेटर अफ छ अहिले। व्यक्तिगत वैभवका दृष्टिकोणले हेर्दाखेरि नपुग्दो छैन, नपुग्दो छैन, छैन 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 छैन, तर पनि बेचैनी छ, बेचैनी छ, असन्तुष्टि छ। त्यो किन रहेछ भने नि, म भनेको मेरो यो शरीर मात्रै होइन रहेछ। मैले जीवनमा पहिलोचोटि फेरेको सास जुन मुलुकमा फेरेँ अथवा संसारमा जन्म पाएपछि जुन मुलुकमा मैले पहिलोचोटि रोएँ अथवा सास फेरेँ, त्यो मुलुक पनि म जोडिएको रहेछु। मेरो मुलुक अहिले धरधरी रोइराखेको छ, मेरो मुलुक जर्जर बनेको छ र मेरो मुलुक सकिने स्थितिमा छ भने त्यस मुलुकको छोरा, त्यस मुलुकको नागरिकमा बेचैनी भइहाल्छ नि। र तिनै बेचैनी र तिनै असन्तुष्टिहरू, तिनै केही गरौँ भन्ने भावनाहरू यस मातृभूमि नेपाल आमाको छोराको छातीमा उर्लिएको छ। यहाँको कुराहरू सुन्दाखेरि तपाईँको जीवनका विभिन्न कालखण्डहरूमा जेलाई तपाईँले सर्वोपरि ठानेर त्यसको पछाडि लाग्नुभयो र एउटा सर्टेन कालखण्ड पछाडि त्यो चिज चाहिँ भ्रम रहेछ। हजुर, तपाईँ पुग्नु भएको देखिन्छ तपाईँको। हजुर हो, त्यस्तै जिन्दगी तपाईँले भोग्नु भयो। ठ्याक्कै हो, एकदम तपाईँले भन्नुभएको एकदम हो। 6-7 वर्षको उमेरदेखि अलमोस्ट रिटायर हुने बेलासम्म सम्पूर्ण जीवन सिन्सियरली, अनेस्टली एउटा आस्थामा लगाएको मान्छे हो म। तर त्यो भ्रम भयो, तपाईँले जेमा लगाउनु भयो। हजुर, पटक पटक एउटा समयक्रममा ती चिज परिवर्तन पनि भएको देखिन्छ। हजुर, र त्यो सँगसँगै भ्रम पनि भएको जस्तो देखिन्छ क्या। हजुर, एकदमै दिलो झ्याल लगाएर लागिरहनु भएको छ। हजुर,
तर फेरि अर्को एकपल्ट तपाईँ भ्रममा बाँचिरहनु भएको छ भनेर कसैले शङ्का गर्यो भने त्यो गलत कसरी हुन्छ मेरो प्रश्न यहाँनिर एउटा छ अब यहाँदेखि यताको जीवन चाहिँ भ्रम किनभने तपाईँ जुन पिरियडमा जे चिजलाई चाहिँ सर्वस्व हो भनेर भन्दै हुनुहुन्थ्यो तपाईँ त्यतिखेर भ्रम भनेर त स्वीकार्नु हुन्न थियो नि स्वीकार्दैन थिएँ एकदम ऱ्याडिकल म ऱ्याडिकल जब मेरो आफ्नो हजुरबाउ नचिन्दाखेरि मार्क्सलाई चिन्थेँ भने त्यतिखेर कसैले तपाईँ भ्रममा हुनुहुन्छ भनेर प्रश्न गरेको भए तपाईँ स्वीकार्नुहुन्थ्यो त स्वीकार्ने त कुरै छैन नि झगडै भइहाल्थ्यो नि त्यस्तै भ्रममा तपाईँ अहिले हुनुहुन्छ भनेर किन शङ्का नगर्ने हामीले प्रश्न यहाँनिर हो क्या हो एक हिसाबले तपाईँले राम्रो प्रश्न सोध्नुभयो त्यसै भन्नु होला भनेर विगत 10 वर्षदेखि म बोलेको पनि थिइनँ 67 सालदेखि राजनीतिकबाट मैले सन्यास लिएँ मेरो भ्रम टुटेपछि अर्थात् त्यो भ्रम दिलाउनेहरूको चरित्र देखेपछि उहाँहरूको व्यवहार देखेपछि र मैले पढेको सिद्धान्त जुन थियो संसारभरिबाटै फेल भएपछि अब फेरि कहिल्यै नउठ्ने गरी ढलेपछि भ्रम टुटो र अब गर्ने के मलाई भ्रम टुटो भनेर हिँड्ने कुरो पनि आएन सत्य चाहिँ छ कि छैन नि त पृथ्वीमा सृष्टिमा सत्य कुरा चाहिँ छ कि छैन भन्ने कुराको जिज्ञासा पनि लाग्यो करिब 10 वर्षसम्म एमबिबिएस पढ्दाखेरि अथवा म स्पेसलिस्ट हुँदाखेरि जति मेहनत गरेँ त्यति नै मेहनत गर्दाखेरि अलिकति मेरो भ्रमको आँखा खुलेको छ र अहिले चाहिँ मलाई के लाग्छ भने सत्मार्ग पत्ता लगाएँ हुनसक्छ 20 वर्षपछि अहिले पनि भ्रममै थिएँ भन्ने कुरा पनि आउन सक्ला तर अहिले चाहिँ म ढुक्कसँग के भन्न सक्छु भने सत्य एउटा छ बुझ्न अलिकति टाइम लाग्ने रहेछ अहिले पनि कति बुझेँ होला र 10 वर्षमा कति बुझिएला र तर अहिले हिँडेको मार्ग मलाई ठिक लागेको छ र सत् मार्ग लागेको छ मलाई कसैले फेरि भ्रममा थिइस् भनेर अब मलाई कसैले भन्यो भने म रिसाउँदिनँ म गाली पनि गर्दिनँ हजुर कुराहरू सुन्दाखेरि एउटा जीवनको लामो समय कम्युनिस्ट जार्गनबाट त्यो फिलोसफी प्रति अत्यन्तै धेरै नतमस्तक भएर त्यसमा तपाईँको जीवन समर्पण भएको देखिन्छ हजुर तर तपाईँको कर्मले हेर्दाखेरि फेरि तपाईँ पुँजीवादको नै एक खालको बाई प्रोडक्ट नै भनौँ न होइन अब डक्टरी पेसा पढ्नुभयो त्यसलाई ठ्याक्कै कम्युनिस्ट नै भनेर पनि अलिक फरक तरिकाले हेर्ने हो भने जीवन चाहिँ फेरि त्यो ढङ्गले तपाईँले बाँच्नु भएको देखिन्छ अनि भौतिक विज्ञानको जे हो बाई प्रोडक्ट त्यसमा चाहिँ तपाईँको आफ्नो जीवन व्यतीत भयो फेरि अहिले तपाईँको आकर्षण अध्यात्मतिर जस्तो त्यो विरोधाभास हजुर जस्तो हजुर होइन विरोधाभास जस्तो चाहिँ देखिन्छ तर म अहिले संसारभरि मेडिकल साइन्स पढ्दै गरेका स्टुडेन्टहरूलाई मैले त विभिन्न कन्ट्रीको भिजिटिङ प्रोफेसर पनि हो र धेरै ब्याचहरू पढाएँ मैले अब हजारौँको सङ्ख्यामा छ त्यो अहिले काउन्ट नगरौँ यहाँ स्पेसलिस्टहरूलाई पढाएको नर्सिङलाई पढाएको स्वदेशमा पढाएको विदेशमा पढाएको यी अहिले सबै छोडिदिउँ लगायत देशमा मलाई पनि पढाउने मेरा गुरुहरू स्वास्थ्य कर्मीहरू लगायत हरेक व्यवसायका मान्छेहरूलाई अहिले चाहिँ म के भन्छु भने हामीहरूले पढ्यौँ होला हामीले घर बनायौँ होला हामीले गाडी पनि किन्यौँ होला हामी कति खुसी भयौँ अर्थात् हामी खुसी चाहिँ होइन बढी दुखी भयौँ र हामीलाई अझै राम्रो घर चाहिएको छ एउटा घरले पुगेन फलानाको त 3-4वटा भइसक्यो म यत्रो डक्टर भएको एउटा मात्रै घर छ भन्ने कुरा आयो गाडीमा कम्पिटिसन हुन लाग्यो उसको त महिनामा यति लाख कमाइ छ मेरो त खालि 3 लाख मात्रै छ भन्ने कुरा आयो त्यसकारण त्यो कुरा भन्दा केही नै नभएको तर अहिले मैले हिँडेको बाटो बुझेको मान्छे छ भने म भन्दा 1000 गुणा सुखी 1000 गुणा ह्याप्पी चाहिँ ऊ छ जे चिजमा सुख र खुसी होला भनेर हामी दौडिँदै जान्छौँ त्यहाँ त त्यो होइन अर्को रहेछ मान्छे भौतारिन त्यो अलिकति मात्रै पनि पाइला बढाउन जब उसले थाल्छ जब त्यसको मजा उसमा पस्न थाल्छ त्यसपछि मलाई जस्तै पश्चाताप त अब कर्म गरेँ डक्टर बने विद्यार्थी पढाएँ अब त्यो आफ्नो काममा त मलाई पश्चाताप होइन तर मैले अनाहकमा
गलत मान्छेका झोलाहरू बोकेर हिँडेँ भन्ने चाहिँ पश्चाताप हो। किन त्यो टाइम त मैले उनलाई दिनु पर्थ्यो, जुन टाइम जता लाउनु पर्थ्यो त्यतापट्टि चाहिँ लागेन। त्यो पनि नियति नै होला अब, तर ढिलो छिटो सत्य कुरो पत्ता लाग्यो र फिजिकल कुरा अथवा मेडिकल साइन्सको कुरा जति छ, बडीको शरीरको कुरा जति छ, त्यति नै कुरा आध्यात्मको पनि छ। आधी पाटो बाँकी नै रहेछ, आधी पाटो चाहिँ बाँकी नै छ, जसलाई छ भनेर पनि कहिले स्वीकार गर्दैन। मेरो मेडिकल साइन्समा त सोल भनेर डिस्क्रिप्सन गरेकै छैन नि, मेरो साइन्स त त्यहाँ पुगेकै छैन नि। त्यो पुग्न त कहिले हो कहिले, जबसम्म मेरो साइन्सले सोलको बारेमा आत्मा र परमात्माको कुराहरू लेख्दैन तबसम्म मेरो साइन्स कम्प्लिट छैन। त्यो नबुझ्ने मान्छे साइन्टिस्ट पनि होइन। इनोभेसन गऱ्यो भनिन्छ, त्यहाँ गयो भनिन्छ, त्यहाँ गयो भनिन्छ। मेरो शास्त्रहरूमा त्योभन्दा मजाले डिस्क्रिप्सन गरेका छन्। 17 तले विमान क्षेप्यास्त्रका कुरा, त्यो क्षेप्यास्त्र आउनुभन्दा अगाडि त्यसलाई ढाल्ने कुरासम्म पनि छन्। र डुबेको समुद्रमा डुबेको द्वारका भेटिएको छ। तपाईँले म च्यानल देखाइदिउँला तपाईँलाई। त्यो चाहिँ नबुझ्ने, जुन कुराबाट आनन्द हुन्छ भन्ने कुरा नबुझ्ने। अब हेर्नु सर, अहिले अब एउटा म भनिदिन्छु है तपाईँलाई, तपाईँले पनि हेर्नुभएको, तपाईँ त जन मिडियाको हेरिहाल्नुभयो होला। कस्तो परेको छ भने नि, उतातिरका मान्छेहरू चाहिँ हाम्रो यस मुलुकमा अलिक मार्जिनलाइज्ड ग्रुपलाई, अलिक समाजले हेपेका ग्रुपलाई, अन्यायमा परेका ग्रुपहरूलाई, हामीहरूले चाहिँ कर्मकाण्डीहरूले दुःख दिएका ग्रुपहरूलाई आफ्नोतिर कन्भर्ट गर्नका लागि चामलहरू लिएर आउँछन्, डलर सलर पनि यसो लिएर आउँछन्, सबै थोक यसैमा छ भनेर पनि आउँछन्। अर्थात् कन्भर्ट गर्दैछन्। अहिले त्यो वातावरण चाहिँ ल्याइएको हाम्रा केही बिकाउ नेताहरूले ल्याएका छन्। त्यो श्राप उनीहरूलाई कस्तो परेको थाहा छ अहिले? त्यहाँका एकदम बुझ्ने विद्वानहरू, साइन्टिस्टहरू, सारा ज्ञानका भण्डारवाला मान्छेहरू चाहिँ हरे राम हरे कृष्ण गर्दैछन्, हाम्रा वेद पढ्दैछन्, उपनिषदहरू पढ्दैछन्। बाफ्रे, गीता चाहिँ कस्तो ज्ञान किताब रहेछ, हामी त फुच्चेर छौँ भन्दैछन्। नासामा संस्कृतको, अब संस्कृतमा मिस्टेक रहेन रहेछ भनेर संस्कृत चाहिँ अब उनीहरूको यानहरूमा अबको भाषा चाहिँ संस्कृत भन्दैछ। युके र नेदरल्यान्डतिर संस्कृत पढाइँदैछ। उताको ज्ञान उता चाहिँ हाम्रो चाहिँ उता गयो। अब अहिले हामी संस्कृत पढ्नेलाई चाहिँ मूर्ख भन्छौँ, कस्तो अज्ञानी रहेछ भन्छौँ, रूढिवादी रहेछ भन्छौँ। म कैलाश मानसरोवर गएँ, कन्याकुमारी गएँ, विश्वका अरू तीर्थस्थलहरूमा गएँ, सत्सङ्गमा गएँ। त्यत्रो साइन्स पढेको मान्छे, इङ्ल्यान्डबाट त्यत्रो स्कटल्यान्ड जस्तो युनिभर्सिटीको डिग्री होल्डर अब आध्यात्मका कुरा गर्छ हेर्न भन्थे। अनि यसो मसँग यसो उनीहरूले मलाई जिस्क्याउँथे, अर्थात् यो बिग्रियो भन्थे, अर्थात् यो अज्ञानी भयो भन्थे। अनि मैले भित्रभित्रै उहाँलाई केही भनिनँ। तपाईँहरू चाहिँ ज्ञानपट्टि हुनुहुन्छ, मलाई चाहिँ यस्तै अज्ञानमै छोडिदिनुहोस् भनेर मैले साथीभाइहरूसँग बिस्तारै कटअप गर्दै मेरो आध्यात्मिक चिन्तन, आध्यात्मिक सङ्गतहरू चाहिँ बढाउँदै गएँ। अर्थात् म खुसी हुँदै गएँ। अब डाक्टर साहब, यो आध्यात्मिक पाटो, अब यहाँको त फेरि यस्तो बहुआयामिक व्यक्तित्व छ कि अध्यात्मको बारेमा कुरा गरिने भयो, विज्ञानका बारेमा कुराकानी गरिने भयो, राजनीतिका बारेमा, दर्शनका बारेमा, साहित्यका बारेमा धेरै कुराहरू छ। त्यो फेरि हामी पर्टिकुलरली कुराकानी गर्न, जस्तो तपाईँको अहिलेको निष्कर्ष चाहिँ पोलिटिकल्ली हेर्दाखेरि मैले आजसम्म जसलाई आदर्श मानेर दिलो ज्यान लगाएर जसका पछाडि लागे यिनीहरूबाट अब सम्भव छैन भन्ने निष्कर्षमा तपाईँ पुग्नु भएको हो। 100% पुगेको विथ इभिडेन्स। उहाँहरूलाई ल्याउनुहोस्, म प्रमाणित गरिदिन्छु। यसकारण तपाईँहरूले कहिल्यै पनि गर्नुहुन्न। तपाईँहरू अतृप्त आत्मा हुनुहुँदो रहेछ। तपाईँहरूलाई धेरै कमाउनको लागि हिजो तपाईँले राजनीति गर्नुभएको रहेछ। दर्शनलाई गलत भन्न सकिन्छ कि ती व्यक्तिलाई होइन, त्यो दर्शन पनि कार्ल मार्क्सले आफ्नो पालामा, फ्रेडरिक एङ्गल्सले आफ्नो पालामा कम्युनिस्ट मेनिफेस्टो तयार पार्ने क्रममा त्यतिखेर सान्दर्भिक थियो होला। त्यतिखेर मजदुरहरूका कुराहरू थिए। युरोपमा एउटा चाहिँ त्यतिखेर त्यहाँ पुगेको धर्मले अन्याय गरेको थियो होला र अफिम हो भनियो होला। त्यतिखेर वैज्ञानिक नै थियो होला त्यो बेलामा।
तर अहिलेको सन्दर्भमा 21औं शताब्दीमा आएर त्यही क्लासिकल कुराहरू तपाईँले ल्याउनुहुन्छ, त्यसैको पछाडि तपाईँ लाग्नुहुन्छ। तपाईँ आफ्नो पृथ्वीनारायण शाहलाई चाहिँ चिन्नुहुन्न, मार्क्स कहिले जन्मेको, लेनिन कहिले जन्मेको, माओ कहिले जन्मेको भनेर सेलिब्रेट गर्नुहुन्छ। तपाईँलाई आफ्नो हजुरबुवाको जन्म मिति थाहा छैन। यो मुलुक कसरी बन्छ, मुलुक बनाउनु पर्ने के छ, यहाँ सारा कुरा सृष्टिले दिएको छ। तपाईले लुटी मात्रै नदिएको भए पनि पुग्थ्यो मेरो मुलुकलाई। त्यही कुरा त्यो फेल भयो, फेल भएर संसारबाट हटिसकेको छैन। अहिले न रुसमा छ, न चाइनामा छ, न क्युबामा छ, कहीँ पनि छैन। कम्युनिजम फेल। कम्युनिजमबाट हुँदो रहेन रहेछ। बरु कम्युनिस्ट राष्ट्र कुन छ अहिले संसारमा भनेर मलाई सोध्नु न। अमेरिका कम्युनिस्ट राज्य हुन सक्छ, बरु बेलायत कम्युनिस्ट साम्यवादी राज्य भनेको बेलायत हो, फिनल्यान्डहरू बरु यिनीहरू हुन् जहाँ सोसियल सेक्युरिटीका कुरा छन्। बच्चा जन्मिएदेखि, बच्चा पेटमा बसेदेखि आमाको केयर हुन्छ। बच्चा जन्मिएपछि फ्री एजुकेसन, फ्री हेल्थ केयर सिस्टम छ, सोसियल सेक्युरिटी छ, बुढेसकालको भत्ता छ, जब दिन्छन्, जब पाउनु भएन भने पैसा दिन्छन्, सारा कुरा छ। यहाँ चाहिँ समस्या के हो भन्न खोजेँ डाक्टर साहब? हजुर, जस्तो राणाहरूको कारणले गर्दाखेरि देश विकास भएन भने प्रजातन्त्र ल्याए नि। अब त्यो पनि त्यस्तै भइहाल्यो। पहिलो निर्वाचित प्रधानमन्त्रीलाई नै जेल हाल्नुपर्ने स्थिति आयो। फेरि पञ्चायती व्यवस्था, अब पञ्चायती होइन, अब बहुदल आए पछाडि हुन्छ भने बहुदल आयो, फेरि त्यसले पनि भएन, जनयुद्ध जन्मियो, जनयुद्धले भएन। अब आफ्नो संविधान आफैले बनाए पछाडि हुन्छ भनेर गणतन्त्रसम्म आएर पनि संविधान जारी भएको 4-5 वर्षमै संविधानै खारेज गर्नुपर्छ भन्ने समयका कुराहरू उठ्न थाल्यो। गडबडी चाहिँ कहाँ हो भने हाम्रो ओटिभीसँग मजाले कुरा गरौँ। अहिले मैले राणा शासन थियो, त्यो राणा, सबै राणालाई नभन्नु, केही राणाले त कलेज क्याम्पस पनि खोलेका छन्, एजुकेसन हुनुपर्छ पनि भनेका छन्। ती राणालाई र अहिलेका यी सोकल लिडरहरूलाई रोजाउनु परेको भए त्यो राणा रोज्छु म। त्यतिखेर के भनिन्थ्यो भने भ्रष्टाचार गरेको थाहा पायो, विशेष गरी यस्ता भूकम्प सुकम्पहरूमा भ्रष्टाचार गरेको थाहा पायो भने 5 जना साक्षी राख, चट्टे गाड्देऊ भनेको थियो। अर्थात् निसाब थियो, त्यसलाई कानुन लाग्दैन भनेका थिए राणाले। बरु अहिले मेरा दाजुभाइ दिदीबहिनीहरू भ्याक्सिन नपाएर, अक्सिजन नपाएर तडपी मरेका छन्। आर्यघाटमा बाल्ने ठाउँ छैन। भ्याक्सिनको कमिसनका कारणले भ्याक्सिन आएको छैन। यहाँ अक्सिजनमा के भएको छ तपाईँले अहिले भनिदियो भने अहिले विस्फोट हुन्छ। यहाँ अक्सिजन त्यहाँ पाउने ठाउँमा त्यहाँ पुर्याउनु पर्ने र सिन्डिकेट राखेको छ, पिसिआरमा सिन्डिकेट राखेको छ। यिनीहरूलाई अझै पनि म नेता मान्दैछु। राज्यको सबै वैभव अहिले कहाँ जानु पर्थ्यो, सबै एटेन्सन कहाँ जानु पर्थ्यो? ए जनवर्गीय सङ्गठन छ अरे, मेरो विद्यार्थी सङ्गठन छ अरे, मेरो यस्तो शक्ति, मेरो उस्तो शक्ति, यति ढिकुटी, सबै एटेन्सन ल्याएर अहिले जनता बचाउनु पर्छ कि पर्दैन? 1 वर्ष अगाडि कोरोना सुरु भएको के हेरेर बसे? त्यही ल्याउने क्रममा पनि कमिसनका कुरा छन्। यहाँ किन्ने कसले भन्दा आफ्नै छोराले। भ्रष्टाचारको मुख हेर्दिन भन्छन् प्रधानमन्त्रीले। भ्रष्टाचार चिन्न सक्नु भएन, उहाँले चिन्न सक्नु भएन, आइडियै भएन भने उहाँको जत्तिकै पोलिटिकल जीवन भएको मान्छे हो, जेल नबसे पनि खुकुरीको धारमा हिँडेर सङ्गठन बनाएको मान्छे हो म, मेरो पनि अधिकार छ। म भन्छु फलानु भ्रष्टाचारी हो, ल्याइदिन्छु। हाल्नुहुन्छ त? हाल्नुहुन्न? च्यालेन्ज, ओपन च्यालेन्ज मुलुकका प्रधानमन्त्रीलाई। विश्वास छैन तपाईँको? मैले भ्रष्टाचारी यसले यसो गरेर यति गरेछ भनेर प्रमाणसहित ल्याए भने पनि प्रधानमन्त्री जेल हाल्नुहुन्न। विश्वास छैन र हाल्नुहुन्न, कुनै पनि हालतले हाल्नुहुन्न। हाल्नुहुने भएको भए बाबुराम भट्टराईलाई त्यही दिन पक्रेर ल्याउनुहुन्थ्यो। यहाँ राख्या छ भन्नुभयो, त्यो भ्रष्टाचार हो कि होइन? होइन भने बोल्ने मान्छेलाई कारबाही गर। भ्रष्टाचार गरेको हो भने पक्रेनन्। व्हाइट बडीमा इन्भेस्टिगेसन भयो, भएन। होइन नि त्यस्तो त उ गर्ने मान्छे नै होइन भन्नुहुन्छ। यो भ्याक्सिन प्रकरणमा भ्रष्टाचारकै कुरा नमिलेर भ्याक्सिन आएन इन्डियाबाट, त्यो परेन। के गर्ने पर्दैन नि? अख्तियार, उहाँहरूले बनाएका अख्तियारका प्रमुखहरू नै भ्रष्टाचारी हुन्। उहाँका घरको सम्पत्ति कहाँबाट आयो भनेर लिएर जान्छु, देखाइदिन्छु। यी मान्छे भ्रष्टाचार हुन्, सम्पत्तिको स्रोत खोज भन्दाखेरि पक्रेर थुन्छन् र थुन्दैन। अर्थात् त्यो सबै भ्रम।
भ्रष्टाचारीको मुख हेर्दिनँ भनेको भ्रष्टाचारी मात्रै हेर्छु, ब्रिफकेस नल्याउने मान्छे हेर्दिनँ भनेको उहाँले। आजका दिनमा उहाँहरूले यो सिस्टमले उहाँहरू सबैले यो यो हो, मैले व्यक्तिगत त्यस्तो मान्छे जन्माउँछ हैन, सिस्टमले त्यस्तो मान्छे जन्माउँछ, अहिलेको सिस्टमले भ्रष्टाचारलाई प्रवर्धन गर्छ, संरक्षण गर्छ, आफू लुटेर खान्छ, डाँटेर खान्छ। अहिलेको सिस्टमले यो संविधान मैले बनाएको होइन, कसले बनाएको त? तपाईँ हामी सबैले हामीलाई त्यसमा भ्रम पारे होइन यो कुरा। होइन, हामीले बनाएकै संविधान होइन। मैले त्यतिखेर जनआन्दोलनमा हिँड्ने मान्छे, मैले भनिसकेँ, मैले जन्मेर 7 वर्षको उमेरदेखि वामपन्थी भएको र जीवनका मेरा सबैभन्दा महत्त्वपूर्ण वर्षहरू मैले MBBS पढ्नुभन्दा बेसी मेहनत गरेर सिर्जना गरेको पार्टी हो यो। मेरो अधिकार छ, मैले बोलिदिन्छु, बोल्न पर्यो, बोल्दिनँ भन्दा भन्दै बोल्नु पर्यो। त्यो पार्टी गर्छ भनेर मेरै पार्टीका मान्छेले काङ्ग्रेसहरूले बनाएका भन्दा विशाल विशाल महलहरू खडा गरेका छन्। यिनीहरूका लगानी छन् विभिन्न ठाउँहरूमा, स्टेटहरू छन् यिनीहरूले विदेशमा एकाउन्टहरू जम्मा गरेका छन्। अनि के भन्छन्? भ्रष्टाचारीको मुख हेर्दिन भन्छन्। ल, कुनै मान्छेसँग अटैची छैन भने त्यसले बालुवाटारमा इन्ट्री नि पाउँदैन। ल, ट्राई गर्नुहोस् तपाईँहरूले। आफू सत्तामा पुग्ने अनि के गर्ने भने एउटा बिल्डिङले पुग्थ्यो होला, ठिक्कको बिल्डिङमा बस्नु नि। माओ त्से-तुङले 2टा कोट लगाएर जीवन बिताए, 2 जोर जुत्ताले जीवन बिताए। माओ जतिको ठुलो मुलुकका पनि होइनन् यिनीहरू त। यता ठोकेका छन्, उता ठोकेका छन्। उहाँहरू हिँड्दा हामी जनताले चाहिँ दुःख पाउनु पर्ने। हर गाडी गएका छन्, आएका छन्। एकातिर त्यो छ, अर्कोतिर विश्वका बेस्ट प्राइम मिनिस्टर्सहरू मैले देखिसकेको मान्छे, विश्वका हुने खाने मुलुकका प्रधानमन्त्रीहरू देखिसकेको मान्छे, विश्वका हुने खाने राष्ट्रपतिहरू देखिसकेको मान्छे, धनी राष्ट्रका। यहाँ केही नहुने, चामल नदेख्ने जनता छन्, पेटभरि खानालाई दसैँ पर्खिनुपर्ने मान्छे छन्। उहाँहरूको शान सौकात आलिशान किन चाहियो? र तिनीहरूलाई फेरि पनि विश्वास गर्छौँ भने गलत। जे चिजका लागि विरोध गर्छौँ हामी भनेर क्रान्ति गरेर आइयो, पछि उहाँहरू त्यस्तै हुनुभयो होइन? त्यही हुनुभयो। त्यो त होइन, यसो रहेछ। त्यो हुन नपाएर चाहिँ विरोध गरेर रहेछ नि त। सुँगुरको खोर सफा गर्न भनेर सुँगुरको खोरभित्र छिरेका मान्छे आफै सुँगुर भएर बसे क्या? हजुर, अब हजुर उदाहरण अब त्यस्तै। अनि मैले अब हेर्नु है, अब मुलुक सक्नलाई चाहिँ के भएको रहेछ? मेरो विगत 10 वर्षदेखिको एउटा कुरा हेर्दै पनि जाँदैछु। साथीभाइहरू मेरो सङ्गत पनि भएको छ। अहिले त अब म त अलिक किसिमले भन्नुहुन्छ भने खुसी पनि लाग्छ। म जस्तो आइडियाज भएको करिब 30वटा जति अर्गनाइजेसनसँग म जोडिएको छु अहिले। यस मुलुकका रियल छोराछोरी चाहिँ तिनीहरू रहेछन्। युकेमा जानुभयो, तपाईँ अस्ट्रेलिया जानुभयो, जापान जानुभयो भनेपछि प्रोफेसर भनेपछि प्रधानमन्त्रीको के इज्जत हुन्छ? त्यति इज्जत हुन्छ। र त्यस्तो यहाँ त के गरिन्छ भने एउटा प्रोफेसरको भन्दा माथि एउटा लेक्चररलाई लगेर भिसी बनाइन्छ र उसले कज्याउँछ प्रोफेसरलाई। अनि त्यस्तो भएन भनेर मैले भने मलाई अवसरवाद भन्छन्। कसले भन्छ थाहा छ? उहाँहरूले नि झोला बोकाको झोलेले भन्छ। पढे लेखेको र बुझेको मान्छेले भन्दैन। त्यस्तो चाहिँ किन हुँदो रहेछ भनेर बुझ्नु पर्ने डाक्टर। जस्तो आफू जस्तो उसले त्यस्तै वरिपरि मान्छे राख्न खोज्छ, या ट्यालेन्ट मान्छेलाई ल्यायो भने चाहिँ यसले मलाई ओभरल्याप गर्न सक्छ भोलि। हजुर, होइन यस्तो हुँदो रहेछ। होइन, मेरो यस्तो रहेछ क्या, मान्छेलाई के हुँदो रहेछ भने त्यो अब जस्तै मैले चाहिँ एसएलसी पढेँ होइन, एसएलसी पास गरेँ। एसएलसी पास गर्दा मलाई के लाग्यो भने मैले चाहिँ सकेँ ज्ञान लिएर। अब म जस्तो जान्ने मान्छे चाहिँ यो पृथ्वीमा सायदै होलान् भन्ने लाग्छ त्यतिखेर। मलाई लागेको नि, मलाई 100% लाग्यो नि त। बाफ्रे बाप, एसएलसी पास गरेर छ, अङ्ग्रेजी पनि बोल्छु, हिसाब पनि ठ्याक्क मिलाउँछु, 100को 100 म्याथमा पनि ल्याउँछु। त्यतिखेर हाम्रो नैतिक शिक्षा पनि पढ्नु पर्थ्यो, यो पनि पढ्नु पर्थ्यो, त्यो पनि पढ्नु पर्थ्यो। अब पढाइमा पनि फर्स्ट हुने, कविता गोष्ठीमा पनि फर्स्ट हुने, वक्तित्व कलामा पनि फर्स्ट हुने। अब एसएलसी पनि मजाले पास गरिएको छ फर्स्ट एटेम्पमै। मैले चाहिँ सकेँ पृथ्वी भन्ने लाग्यो। अब म भन्दा जान्ने चाहिँ सायद यो छैन, यो धरतीमा सायदै जन्मेका होलान् भन्ने लाग्यो। सर्टिफिकेट लेभल पढेँ होइन, कति चाहिँ जान्ने मान्छे होला म भन्ने पर्यो।
एमबिबिएस अब त्यही भन्छ नि यो सोक्राट्सको कुराहरू आउँछ यहाँ एरिस्टोटलका कुराहरू ग्यालिलियो साइन्टिस्टका कुराहरू आउँछ सोक्राट्स त सबै भन्छ अनि त्यसपछि एमबिबिएस पढ्दा त्यस्तै भयो अनि जब मैले इङ्ल्यान्डमा गएर मास्टर्स डिग्री पढेँ छत्तछुल्ल भयो मैले मास्टर्स डिग्री पढिसकेपछि यता नि 50,000 नयाँ शब्द निक्ले एउटा एनाटोमी भनेको शरीरको एउटा शरीर मात्रै हो त्यसको स्पेशलिस्ट भइसकेँ संसार त कति रहेछ बुझ्नुपर्ने र पढ्नुपर्ने हैन भनेपछि एजुकेसनको भ्यालु मैले बुझेँ तर तपाईले एसएलसी पास पनि गरेको छ कि छैन डाउटफुल छ झोला बोक्नु होला तपाईले संगठन बनाउँदै हिँड्नु भयो होला बोल्न सिपालु हुनुहुन्छ होला संगठन राम्रै बनाउनुहुन्छ भ्रम दिन सिपालु हुनुहुन्छ होला तर तपाईलाई पढेको मान्छे मन पर्दैन यो पढेर आयो भनेपछि बाहिरले अर्थ कुरा गर्छ अनि उलाई बुर्जुवा हो यिनीहरु चाहिँ केही छैन अपर्च्युनिटी अवसरवादी हुन् जागिर खोजेमा हिँड्छन् भनेर ग्रिप बनाउनु हुन्छ र हामीलाई स्लेब बनाउनु हुन्छ र हामी खप्छौं हामी के गर्छौं हामी टेक्नोक्रेट हामी चाहिँ डाक्टर भएर बिरामी जान्छौं बिरामी पढाउ स्टुडेन्ट पढाउ भन्छौं इन्जिनियरले घर बनाऊ भन्छ पाइलटले प्लेन उडाऊ भन्छ यसो गर्छौं यतातिर चाहिँ तिमीहरुले हेर्ने कुरा हैन राज्य प्रशासन टेक्नोक्रेटहरु जे काम त्यसैमा हामी लाग्यौं त्यतापट्टि किन हामी सिन्सियर थियौं पढ्थ्यौं हामीलाई मान्छे काटेको रेकर्ड पनि छैन डकैती गरेको रेकर्ड पनि छैन लुटेको रेकर्ड पनि छैन तर अनि हामीहरुले उनीहरुलाई छोड्दियौं अब उनीहरुसँग त आइडियै छैन नि त मुलुक बनाउने त त्यो ढाँट्ने त्यो ढटुवाहरुले ढाड्छन् नि त्यो मात्रै छ त्यसकारण अपील गर्दिन्छु आज म तपाईको यो ओटिभीबाट संसारभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरु हामी सबै जोड्यौं पहिला नेपाल बनाऊ नेपाल क्राइसिसमा छ मुलुक बन्यो हामी छौं मुलुक छैन हामी छैनौं मुलुक संकटमा छ तपाईलाई जसको झोला बोक्न मन छ बोक्नु जति बोक्न मन छ बोक्नु लेबी उठाउनु बुझाइदिनुस् तपाई आफ्नो पार्टीको राम्रो अहिले त म हनुमान भन्छु हनुमान हुनु मेरो आपत्ति छैन जुन पार्टी भए पनि भो मिल्छ र सक्नुहुन्छ भने यस मुलुकलाई अलिकति माया गर्दिनु तपाई जन्मेको भूमिलाई सक्नुहुन्न भने तपाईको जीवन धिक्कार सिद्धियो कुरा तपाईको जीवन धिक्कार डाक्टर अब लामो समय नेकपा एमालेमा राजनीति गर्नुभयो तपाईले आफ्नो सँगसँगै राजनीतिलाई पनि छोड्नु भएन प्रश्नहरु थिए होला हजुर राजनीति गर्ने हुन्छ भन्ने पनि मान्छेहरुको थियो होला पार्टी फुट्यो होइन यसैमा तपाईलाई जोड दिन्छु ल फेरि अहिले प्रसंग होला राजनीतिमा लामो समय भन्नुभयो नि रियल सेन्समा हो म त्यतिखेर त झापा विद्रोह सुरु पनि भएको थिएन मेरो दाजु चाहिँ पोलिटिकली एकदम कन्सियस भएको हुनाले धान लुट्ने ओर्ने कार्यक्रम थियो 25-26 सालतिर झापामा त्यो भन्दा अगाडि नै आठैबाट चेतना फैलिसकेको थियो पछि झापा आन्दोलन भयो त्यसपछि कोर्डिनेसन केन्द्र बन्यो माले कालची मेरो त्यतिखेरको तात्कालीन पार्टीको हेडक्वार्टर जस्तै थियो बालाटारमा भएको घर लगातार मालेमै म कम्युनिस्ट पार्टीको मेम्बर भइसकेको हो त्यसपछि पछि एमालेको पनि स्वास्थ्यको इन्चार्ज भएको हो त्यसपछि म माओवादी भएको हो माओवादीको पनि इम्पोर्टेन्ट ठाउँमा बसेर पनि काम गरेको हो किन भनेर सोध्नु यसले गर्छ कि मुलुकलाई माया कसले गर्छ र मुलुक कसरी बनिन्छ भन्ने चिन्ताले हो मैले पोस्टको लागि र अपर्च्युनिटीको लागि होइन पार्टी फेर्दै हिँड्दो रहेछ भनेर गाली गर्छु भने गर्ने अधिकार उहाँलाई छ ल भन्नु माओवादीसम्म जाँदाखेरि पनि वैकल्पिक रूपमा यसले भन्दा यसले हो कि एमालेबाट मालेतिर लाग्नुभयो माओवादीतिर लाग्नुभयो त्यहाँको मोहभङ्ग भए पछाडि सर्टेन पिरियड साइलेन्स बसेर अहिले यो रूपमा प्रकट हुनुभयो मैले 67 सालतिर टिचिङ हस्पिटल महाराजा मेडिकल क्याम्पसको डिन अफिसमा धेरै डाक्टरहरू धेरै प्रोफेसरहरू धेरै विद्यार्थीहरू धेरै कर्मचारीहरूको अगाडि हात जोड्दै माफी माग्दै मेरो कारणबाट तपाईहरू सुरुमा माले बन्नुभयो पछि एमाले बन्नुभयो पछि माओवादी पनि बन्नुभयो मलाई एकदम माफ गरिदिनुस् मैले तपाईहरुलाई भ्रम छरेछु मेरो कारणबाट तपाईहरु अल्मलिनु भो आजका दिनदेखि म यी कुनै पार्टीमा पनि छैन आजका दिनदेखि हात जोडेर सबैको अगाडि सार्वजनिक रूपमा मलाई माफ गरिदिनुस् मेरो कारणबाट तपाई म कि स्टुडेन्टको पनि लिडर हो चुनाव पनि जित्थे नि त मैले चाहिँ धेरैलाई मालेमा ल्याएँ एमालेमा ल्याएँ पछि गएर चाहिँ फेरि मालेमा ल्याएँ फेरि माओवादीमा पनि ल्याएँ अगाडि पनि बढाएँ सबै थोक गरेँ मैले एकदम गल्ती गरेछु मलाई एकचोटी मिल्छ भने माफ गरिदिनु
मेरो कारणबाट भ्रम पर्न गयो। आजका दिनदेखि म कुनै पार्टीमा छुइनँ र जीवनभरि यस्ता यी पार्टीहरूमा म लाग्दा पनि लाग्दिनँ। म आजका दिनदेखि यस मुलुकको राम्रो नागरिक मात्रै हुने कोसिस गर्छु र आध्यात्मिक लाइनपट्टि म हिँड्छु। मलाई आध्यात्मिक रामको रूपमा चिन्न सक्नुहुन्छ तपाईँहरूले। यस मुलुकको एउटा नागरिकको रूपले मात्रै चिन्दिनु। म मान्छे हुँ, मेरो जीवनमा धेरैवटा गल्ती पनि भयो होला, ती सबै गल्तीको लागि माफ गरिदिनु, ती गल्तीहरू मबाट दोहोरिँदैन भन्दै मैले छोडिदिएको। माओवादी अब पछिल्लो यहाँको आकर्षण माओवादी थियो, माओवादीप्रतिको भ्रम चाहिँ कसरी? माओवादीको भ्रम त मैले टुटाउनै परेन नि, उहाँहरू एकअर्कालाई नै टुटाइहाल्नु भने। उहाँहरूको गतिविधि हेर्दाखेरि होइन, उहाँहरू होइन, त्यही त अब गद्दार भन्ने शब्दहरू कमन छ होइन, को भन्दा को क्रान्तिकारी भन्ने कुरा पनि छ त्यहाँ। उहाँहरूको बारेमा त मैले नै भन्नु पर्दैन नि, उहाँहरूकै लिडरले नि भन्दा भइगयो नि। बाबुरामले भन्दा पनि भएकै छ, प्रकाण्डले भन्दा पनि भएकै छ, विप्लवले भन्दा पनि भएकै छ, वैद्यजीले भन्दा पनि भएकै छ। अब यताको चाहिँ त्यत्रो क्रान्तिको डिजाइनर हो बादल भनेको चाहिँ साँच्चै भन्नुहुन्छ भने यो वेस्ट नेपाल त उहाँले बनाएको हो। उहाँले नि यो पार्टी कामै नलाग्ने पार्टी भयो भनेर त्यो छोडेर यता एमालेपट्टि आइराख्नु भएको छ। उसले उसलाई भन्छ, उसले उसलाई भन्छ भनेपछि प्रमाण जुटाउन म नै चाहिएन नि। हजुर, के थियो? अर्को कुरा, यो जनयुद्ध भन्ने कुरा त कामै नलाग्ने रहेछ भनेर उहाँ संसदीय व्यवस्थामा आउनु भएको होइन र? म त्यही हेरिरहेको छ। कस्तो देखियो भने जतिखेर माओवादीले 40 बुँदे माग राखेर जनयुद्धमा गए नि त्यो कुराकानी पुरा गरेन भनेर प्रधानमन्त्री थिए। गराइयो भन्नु न, गराइयो भन्नु, गराइयो अथवा गरे जेसुकै होइन, गराइयो, जनयुद्ध गराइयो। हजुर, होइन जसरी गराइयो। हजुर, ठ्याक्कै अहिले यतिका वर्ष पछाडि आउँदा त फेरि शेरबहादुर देउवालाई माग राखेर सरकारले पुरा गरेन भनेर बन्दुक बोकेर हिँड्ने पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवालाई सर्वोच्च अदालतले प्रधानमन्त्री घोषणा गरिदिनु पर्यो भनेर लाइन लागेर सर्वोच्च आज जाँदै हुनुहुन्छ। यो के हो भनेर लाग्छ प्रश्न मेरो यहाँनिर हो। त गजब भएन भनेपछि कुरा के को रहेछ भन्दा कुर्सीमा बस्न पाउने र पैसाको रहेछ नि त। कुरा त्यही रहेछ। जनयुद्ध उहाँले गर्छु, हतियार उठाउँछु भन्नुहुन्छ नि, हँसिया उठाउनु होला, बन्चरोसम्म उठाउनु होला, उताबाट आएन भने उहाँबाट केही उठ्नेवाला छैन। बम बारुद यी हिजोका राइफल साइफल यी सबै उतैबाट आएका हुन्, उतैबाट सबै सिकाएका हुन्, तालिम उतैबाट आएका हुन्। उता खबरदारी गरिदिन्छु, मेरो मुलुकमा हिजो 17,000 मराउनु भयो तपाईँहरूले यहाँ केही गोटी बनाएर। खबरदार, 3 करोड नेपालीहरू नै सेना बन्नु नपरोस्, तिम्रो मुलुकमा आएर भ्रष्ट हुनु नपरोस्। इन्डियाको इसारामा नेपाली जनता मारे प्रचण्डले त्यसो हो नि। हतियार उनीहरूले दिने, सेल्टर उनीहरूले दिने, खर्च उनीहरूले दिने, डेमोक्रेसी उनीहरूले ल्याइदिएको होइन। यहाँ प्रचण्डले आफूले उठाउनु पर्यो भने बन्चरो हो सबैभन्दा ठुलो होइन, 1-2 राइफल होइन। हजुर, विदेशी इसारामा नेपालको जनता मार्ने त्यही मान्छे प्रधानमन्त्री बन्छ भनेर अब हिँड्ने होइन होइन, हामीले त अहिलेसम्म पनि त उहाँलाई ईश्वरै देख्ने, भगवानै देख्ने। भगवान त केही न केही उहाँ मात्रै देख्ने, अझै पनि त जमात छ नि त ब्रह्म परेको। सबैको मेरा जस्तै आँखा त खुल्दैनन् नि त, खुल्छन् खुल्दैनन्। त्यसकारण उहाँसँग केही लुकाएर राखेका, खोलाले बगाए भनेर केही राखेका हिजो इन्डियाले दिएका हतियारहरू होलान्। तर कुरा त्यतिको मात्रै छैन, कुरा चाहिँ अरू पनि छ। कुरा चाहिँ BRI र MCC को कुरा पनि छ। मुलुक सक्ने, यसलाई चाहिँ रणभूमि बनाएर तिब्बत फ्री गराउने कुरा हो बेसिकली। आइडियोलोजी हो जुन आइडियोलोजीले गर्दा आज प्रचण्ड र शेरबहादुर देउवा सँगै छन् भन्ने के डाक्टर साहब मेरो प्रश्न। यिनीहरूसँग कहिले राजनीतिक चरित्र थियो र? यिनीहरू राजनीतिज्ञ हुन् र? यतिको बोल्न पाउनको लागि मैले पनि जीवनभरि आन्दोलन गरेको छु प्रजातन्त्र ल्याउनको लागि। BP को फलोअर त अब म हुन्छु, अब चाहिँ म हुने भएँ। बोल्छु, बोल्न डराउँदिनँ। यति बोले बापत मलाई कारबाही गर्लान्, थ्रेट गर्लान्, के गर्लान्, डराउँदिनँ। मारि नि हाले भने पनि म डराउँदिनँ। मेरो मातृभूमिको कसम, डाक्टर उप्रेतीले डराएको रेकर्ड छैन अहिले आजका दिनसम्ममा। हिजोका पञ्चायती ती दमनका बेलामा बोल्ने मान्छे हो। यिनीहरूले केही पनि गर्दैनन्। मरे 17,000 आज हेर्नु त कतिको सिन्दुर पुछेको छ, बालबच्चा घाइ टुरा भए, के भए, कसो भए, कति
ठुलो पीडादायक छ नि त। आखिर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनलाई हो त यी सबै कुराहरू। हो अब उनीहरूलाई कुर्सी चाहियो, पैसा चाहियो, अथवा कमाएको पैसा व्यवस्थापन गर्नु पर्यो। र यस मुलुकका मभन्दा 1000 गुणा असल राम्रा छोराछोरी भनेका जनयुद्धका नाममा हिजो जसले जीवन शहादत जीवनको आहुति दिए, म त त्यसरी त हिँड्न सकिनँ नि त। उनीहरू त मुलुकका लागि हिँडेका हुन् नि त। तमाम ती छोराछोरीहरूलाई म एकदम भावपूर्ण श्रद्धाञ्जली पनि तपाईँको टेलिभिजन मार्फत दिन चाहन्छु। अङ्गभङ्ग भएका सबै दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सँगै म छु। हिजो कि अस्तिका दिन रुँदै रुँदै जनआन्दोलनको घाइतेले त्यत्रो आन्दोलन गरियो, मेरो आँखा पनि फुटो खुट्टो पनि चल्दैन। आज मैले छोरीलाई स्कुलको फिस तिर्न सकिनँ डाक्टर साहब। कसैको टोयलेट सफा गर्ने ठाउँ कतै पाउँछ भने बुझिदिनु न। जनआन्दोलनका घाइते त्यसरी रहन्छन्। जनयुद्ध भनियो, त्यसका अपाङ्गहरू कहाँ छन्? छन् नि। तिनीहरूलाई ल्याएर 4 लाख रुपियाँमा बिक्री गराइयो, स्वाटसुट्टै ल्याएर सबै त्यो सकाइयो। त्यसपछि लगेर अहिले खाडीमा गएर तिनीहरू स्वास्नी छोराछोरी बुर्जुवा शिक्षा भनेर पढेनन्। 6-7 क्लासमा पढ्दैका ती साना साना भाइ बहिनीहरूलाई क्लासरुमबाट ल्याएर क्रान्तिको नाममा राइफल भिराइयो। पढेको छैन, अहिले जागिर दिन सक्दैनन्, दुःख गरेर बाहिर बसेका छन्। तिनीहरूको स्वाभिमानमा कति ठेस लाग्यो होला। उहाँ चाहिँ अहिले संविधान यही संसदीय व्यवस्थाको प्रधानमन्त्री हुनुपर्ने, शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाइदेऊ न भन्दै हिँड्नुपर्ने, केपी ओलीको चरणमा पुग्नु पर्ने। के को लागि त्यो व्यवस्था भनेको त बाहिर खसीको टाउको झुनाएर भित्र कुकुरको मासु बेच्ने थलो भनेर जनता ढाक्नलाई भनेको रहेछ नि त्यो त। अब सुन्नु, बडा इन्ट्रेस्टिङ कुरा भन्नुभयो। चित्रबहादुर केसीले हिजो अस्ति पहिल्यैदेखि यो गणतन्त्र नेपालले थाम्दैन, यस्तो यो संहिता थाम्दैन, नेपालले गरिब छ मुलुक, खर्चिलो हुन्छ भन्नुहुन्थ्यो क्या। अनि मैले यसो टिभीमा चित्रबहादुर केसीको सुन्थेँ क्या। यो चित्रबहादुर केसीको चाहिँ बुद्धि कहिल्यै नआउने भयो। यत्रो क्रान्तिको कुरा भइरहेछ, यत्रो मोक्षको कुरा भइरहेछ, आफ्नो हातमा सत्ता लिएर मुलुक पलट गर्ने कुरा भइरहेछ, बुझ्दैनन् भन्थेँ म। कति बुझेका रहेछन्? मुलुकले धान्न सक्दैन भन्ने कुरो कति बुझेका रहेछन्? अहिले मुलुकको विकास बजेट 80-85% चाहिँ हाम्रा उहाँ यो पजेरोवालाहरूलाई दिँदा 800 जना महाराजाहरूलाई पाल्दाखेरि खर्च भएर मुलुक डेभलप हुँदैन। त्यसकारण मैले संवैधानिक राजतन्त्र खोजेको, सेरिमोनियल हेड मैले खोजेको। किन? मलाई राजावादी भन, म राजावादी त्यस अर्थमा स्पष्ट दायाँमा कुरै छैन, जस्टिफिकेसन गरिदिन्छु, तर्क गर्न आए हुन्छ। 800 जना मान्छौ कि एकजनालाई मान्ने, तर सबै पावर किङमै होस्, जनतामा केही नहोस् भन्ने चाहिँ मान्दिनँ। डेमोक्रेसी चाहिँ मैले बुझेकै मान्छे हो, इङ्ल्यान्डमै धेरै वर्ष बसेको मान्छे हो। मैले छानेको प्रधानमन्त्री हुनुपर्छ, सानो प्रधानमन्त्री हुनुपर्छ, र उसले बनाउने मन्त्रीहरू चाहिँ सम्बन्धित विज्ञ हुनुपर्छ। उसले बनाएको मन्त्री चाहिँ कार्बन डाइअक्साइड चाहिँ रुखले दिने हो कि अक्सिजन दिने हो, त्यस्ता आदि कुराहरू नबुझ्ने टाइपको मान्छे हुने। एउटा शिक्षा मन्त्रीले अस्ति भाषण गर्दै थिए कन्भोकेसनमा, श्रीमतीलाई लाजबाट टिभी बन्द गरिदिनु। यो मन्त्रीको भाषण हो कि राजनीतिक भाषण हो कि के हो? एकाडेमिक कन्भोकेसनमा यस्ता कुरा बोल्नै भनेर त्यसरी चाहिँ मन्त्री हुन पाइँदैन। 10-15 जना मन्त्रीहरू अब एकदम सम्बन्धित फिल्डका टप हुनु पर्यो, जुनसुकै आइडियोलोजी भित्र जेसुकै होस्, मुलुक बनाउने कसम हुनु पर्यो। हजुर, यति धेरै विकृति छ, फोहोर छ, व्यापक असन्तुष्टि छ, ज्वरो भाटा छ तपाईसँग विद्रोहको मनमा, हैन? हजुर। अब यो गलत भयो भनेर बस्ने कि आफै उत्रिने अब मैदानमा? उत्रिसक्यो त, उत्रिने हो। र उत्रिनेलाई तपाईँलाई पनि बोलाउँछु, मिडियालाई पनि बोलाउँछु, र अर्को हाम्रो धेरैवटा अहिले 30-40 वटा अर्गनाइजेसन हामी जोडिसक्यौँ। अहिले सबै कुरा भन्नुहुन्छ भने हेरेर त बसिँदैन। अब त निस्केको हो। र यही चुनावमा, अब आउने चुनावमा भयो भने हामी अपिल गर्छौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, 2/3 दिनुहोस् यदि तपाईँलाई फरक चाहिएको हो भनेर हामी निक्लिन्छौँ, हस्तक्षेप पनि गर्छौँ, चुनावमा पनि जान्छौँ। अब सेना सम्बन्धी कुरा धेरै नगर्नु राम्रो हो, तर नेपाली सेना मेरो पनि भएको हुनाले भन्ने अधिकार म राख्छु। साह्रो गाह्रो पऱ्यो र यिनीहरूले हामीलाई साह्रै दुःख दिने पऱ्यो भने तपाईँहरू बाहिर ब्यारेकबाट निस्किनुहोस्, बाहिर
नेपाल बचाउने कुराको लागि अरू कुरा भन्दिनँ म। 1 लाख 1.5 लाख 1.5 करोड जति नागरिकता बाँडियो भने भोलि तपाईँको मुलुक पनि छैन, मेरो मुलुक पनि छैन, जानु कहाँ, बोल्ने ठाउँ पाइँदैन। मलाई त्यो चाहिएको छैन। त्यसकारण मैले पृथ्वीनारायण शाह पक्रेँ, उनको वंशको रूपमा राज संस्था पक्रेँ, संवैधानिक सेरिमोनियल हेड पक्रेँ। मैले पक्रिन किन पनि बाध्य भएर म किन पनि राजावादी भएँ भने अस्ति एउटा शपथ जुन खाइयो, संसारभरिका मान्छेहरूले बेइज्जत कुरो, यिनीहरूको घर परिवार हो कि उहाँहरू के हो, उहाँहरूको के गरेको हो, त्यो शपथ खाएको हो र भनेर आउँछ नि त फिडब्याक। हामीलाई त भन्छन् नि त मान्छेले, पहिला त्यसरी गल्ती गरेँ भनेर पहिला माफी माग्नु पर्यो। माफी माग्नु भएन भने त्यो कुरा हामीले सिरियसली लिएका छौँ। केपीले महाकालीमा धोका भएको कुरा माफी माग्नु पर्यो। चुचे नक्सा किन टेक्स्ट बुकमा आएन, क्षमा याचना गर्नु पर्यो। अब फेरि ढाँट्नु भएन। एकैचोटि 400वटा बाटाका शिलान्यास गर्ने होइन, एकैचोटि 500वटा हस्पिटलका शिलान्यास गर्ने होइन, हिजोका जस्ता झुटा सपना देखाउने पनि होइन। अब कसैले देखिरहन्छ, कसैले पत्याइरहन्छ भने हामी त्यसो नगर भन्न सक्छौँ। हामी पनि जो कम्युनिस्ट काङ्ग्रेस यिनीहरूले नै परिवर्तन गर्छन् भनेर जो बसिरहेका छन्, डाक्टर साहबले भनेका छन्, उनीहरू बिल्कुल ठुलो भ्रममा छन्। त्यसो भए त उनीहरूले बिपी पढेनन्। उनीहरूले बिपी कसैले राम्रोसँग बुझ्यो भने उसले गिरिजाप्रसाद कोइरालालाई मान्न सक्दैन, किनभने ऊ राष्ट्रपति हुनका लागि राज संस्था सकेका हुन्। अरूको डिजाइनबाट र पैसा कमाउनका लागि नेपालका सबै कल कारखाना उद्योग धन्दा सकेका हुन्। भारतमा गएर सन्धि 12 बुँदे गरेका हुन्। राजेन्द्र महतोको बिहानदेखि बेलुकासम्म इन्डियन राजदूतावासमा धाउँछन्। यसै गरी यिनीहरू पनि धाउँथे। भारतीयबाट एउटा कुनै सहचरी, कुनै एउटा सहसचिव लेभलको मान्छे आयो भने द्वारिकाजमा गएर हजुर एकचोटि प्रधानमन्त्री चाहिँ भनेर यस्ता मान्छेबाट अझै पनि आश गरिन्छ भने, तर एउटा के छ भने नि, एउटा रमाइलो कुरा, दुईटा पाटो हुन्छ क्या। सधैँभरि दुःख मात्रै पनि हुँदैन, सधैँभरि सुख मात्रै पनि हुँदैन, सधैँभरि दिन पनि हुँदैन, सधैँभरि रात पनि हुँदैन। नेपालले दुःख पाउनुपर्ने अरू ठाउँ छैन। अब भनेको सुख पाउने र उँभो लाग्ने मात्रै ठाउँ छ। संसारभरिका दाजुभाइ दिदीबहिनीले कुरो बुझिसक्नुभयो र नेपालको मात्रै सुन्दर भविष्य छ। हुन्छ डाक्टर, साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, मेरो तर्फबाट पनि आफ्नो अभिव्यक्तिहरू राख्ने एउटा सुवर्ण अवसर दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि अब चाहिँ विषयगत रूपमा तपाईँले स्वास्थ्यको बारेमा मात्रै अथवा अर्थको बारेमा मात्रै विषय स्पेसिफिक किसिमले पनि हामी जान सक्छौँ, मौका मिल्यो भने। धेरै धेरै धन्यवाद। धेरै धेरै तपाईँको होल टिमलाई नै धेरै धेरै धन्यवाद।